हेलो गाइस, वेलकम बैक। फेरि पनि आज तपाईहरुलाई विशेष गरेर आज यो भिडियो चाहिँ यो कुखुराको बारेमा म गर्न लागिराखेको छु है। हामीलाई हाम्रो अंकलले आज चाहिँ यो चिकन डिनरको लागि बोलाउनु भएको छ हो। सो चिकन चाहिँ यही छ, डिनर चाहिँ अहिले भरे हुन्छ हो। अन्त विशेष गरी तपाईहरुलाई धेरै धेरै धन्यवाद। हिजोको भिडियोमा तपाईले धेरै माया गर्नुभयो, हेरिदिनु भयो हो। सो आजको भ्लग चाहिँ सानो हल्का आई थिंक 10 मिनट्स भित्र सक्छ होला यो ब्लग हो। अन्त हेरिदिनुहोस् हो, तपाईहरुको माया धेरै चाहिएको छ। कमेन्ट पनि नगर्दिनुहोस्, यो भिडियोमा चाहिँ शेयरिङ पनि नगर्दिनुहोस्, सब्स्क्राइब पनि नगर्दिनुहोस्। खाली तपाईले अन्तसम्म हेरिदिनुहोस् बस, ओन्ली। सो गाइस, अहिले चाहिँ हामी हल्का पुगिसकेका छौँ यहाँनिर हो। यहाँ अङ्कलको घर जाने बाटोमा पुगिसकेका छौँ हो। अन्त आज चाहिँ हामी चिकन खाना गइराखेका छौँ, त्यो पनि हो बस्तीको देशी अर्ग्यानिक हो। देखाउँदै जानेछौँ अगाडि के छ भनेर ल। अहिले चाहिँ म अङ्कलको घरमा ठङलङै आइपुगेको छु। तपाईँले देख्नुहुन्छ है, अङ्कलको घर चाहिँ यही हो। सो आज चाहिँ यो अङ्कलको घरमा हामी चिकन डिनर अघि भनिहालेँ मैले है, इन्भाइट गर्नुभएको छ उहाँले। सो अहिले हामी देखाउनेछौँ अङ्कलको घरभित्र किचनहरू है, कस्तो छ यहाँको सिनहरू समथिङ। र अहिले चाहिँ यहाँ कुखुरा ओजन हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अङ्कललाई जिम्मा दिएको छु मैले। कुखुरा चाहिँ कति केजी रहेछ भने चाहिँ यहाँ 1.5 केजी। अंकल भनिदिनुहोस् त। 1.5 केजी, 1 किलो आधी। 1 किलो आधी छ है। 1 किलो आधीमा हल्का हल्का कस्तो कस्तो तपाईँलाई के लाग्छ? अलिक बेसी छ जस्तो लाग्छ कि अलिकति बेसी छ? हल्का है, हल्का। ओके गाइस, 1.5 केजी अलिकति बेसी रहेछ यो कुखुरा है। अनि हेर्नेछौँ मासु चाहिँ कति हुन्छ यसको है, पूर्ण मासु चाहिँ। सो अहिले हेर्नेछौँ के हुने रहेछ यसको मासु, कति निक्लिन्छ है। मतलब हेर्दा मात्रै ठुलो छ, कसै त यत्रो चरा जस्तो हुन्छ है। अन्त भएको छ भुत्लैसँग, भएको छ भुत्लैसँग। भुत्लैसँग फ्याँक्दाखेरि 1 केजी चाहिँ छ होला भाइ। त्यस्तै 1 केजी अलिक बेसी हुन्छ। आधी किलो त भुत्ला हुँदैन नि त। अलिक भिजेन के है राम्रो भिजिहाल्छ। मतलब यसको त उयो पनि खान्छ होइन, के भन्छ तितो हुन्छ नि, वचिबा। यसको हुन्छ अब वचिबा? यसको हुँदैन, अघि नै जलाउनु पर्छ। यस्तो गरेर आगोमा जलायो अनि नाङ्लोमा मैला ननुहाई प्याज र लसुन मात्रै हाल्नेछौँ। अनि अरू मसलाहरू 1-2 वटा हाल्नेछौँ हो। किनभने यो बस्तीको हो, बेसी मसला हालेर खानु मजा आउँदैन, यसलाई सुप टाइपको खानु। र अहिले चाहिँ कटिङ हुँदैछ, यहाँनिर पिस हुँदैछ। चिकनको साइजहरू कत्रो पिसहरू बनाउनु पर्ने हो, यहाँ अङ्कललाई राम्रोसँगले याद छ। अन्त खुकुरी अलिक भुतेछ क्या अङ्कलको? होइन, आबै लाग्ने छ। अङ्कलले यहाँ पिस गर्नु हुँदैछ, चट छिनाउनु हुँदैछ। अन्त अहिले चाहिँ पिस गरेर यसलाई मजाले बनाउनेछौँ। बस्तीकोमा बेसी टेन्सन लिनु हुँदैन है, बस्तीको त्यो अर्ग्यानिक हुन्छ, अलरेडी यो टेस्ट हुन्छ। यसको लागि मसलाहरू नहालेर हल्का सादा राम्रो हुन्छ हो। अन्त कुखुरा त ठुलो थियो, अहिले हेर्दाखेरि त है सानो भाँडामा त थोरै मासु मात्रै देखिँदैछ।
सो गाइस यो चाहिँ मक्खन बनाउने घिउ बनाउने सामान रहेछ है। यो तपाईँले हेर्नुहोस् बस्तीमा तपाईँले देखिरहनु भएको छ, प्रायः जस्तो बस्तीकोहरूलाई याद छ, बजारकोहरूले चाहिँ यसलाई सायद चिनेको छैन होला है। मक्खन बनाउने घिउ बनाउने यसलाई इस्तेमाल गर्छ। यतिखेर चाहिँ सबै पिस भइसकेको छ। चिकनलाई हामीले पिस गरिसकेका छौँ। अहिले चाहिँ सबै पिस भयो। अनि अलिकति कर्जी मर्जी फाल्टै छ। अन्त यता चाहिँ सब्जीको लागि रेडी भएको छ। यो चिकन चाहिँ रेडी भइसकेको छ, पिस भइसकेको छ अहिले। र आन्टी हाम्रो आन्टीले आज हामीलाई चिकन बनाएर खुवाउन आँट्नु भएको छ है। म कुक हुनुहुन्छ उहाँ चाहिँ। सो आन्टी तपाईँले कस्तो पाराले बनाउनुहुन्छ यसलाई? अब तेल तताएँ हो। हजुर। अब प्याज लगाउँछु, लसुन लगाउँछु, जिरा मसला सबै लगाउँछु, हजुर, निमक हल्दी सब लगाउँछु, मासु लगाउँछु हो। अनि बादमा सुक्खा फ्राई गर्छु। तर म त खाँदिनँ है। तर खाने मान्छेलाई म बनाएर दिन्छु। जिन्दगी मैले खाएको त छैन है। जिन्दगी खाएको पनि छैन, खाने मान्छेलाई बनाएर पनि दिन्छु। म नाक्ने पनि म गर्दिनँ र म खुसीले खान दिन्छु। सो गाइस अहिले तपाईँले देख्नुभयो एकदमै आन्टीले भन्नुभयो प्योर अर्ग्यानिक टाइपले बनाउनु हुने रहेछ उहाँले है। कस्तो हुन्छ हामी टेस्ट गरेर हेर्नेछौँ। अब हेर्नु नि मैले बनाएको कस्तो हुँदो रहेछ आज है। र साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ अहिले चाहिँ चिकन रेडी भइसक्नु आँट्यो। अब यसलाई फ्राई भइसकेको छ। यसलाई सबै स्टिम गरेर सबै कुरा गरेर फ्राई गरेर यसलाई हामीले बनाइसकेको छौँ। अब यसलाई अन्तिममा के हाल्नु छ आन्टी? यसलाई सुप हल्का। ए अच्छा, अहिले अब सुप हाल्नु मात्रै रहेछ। हल्का यसलाई निकालेर अलिकति अन्त सुप हाल्नु मात्रै रहेछ। बस्तीको यस्तै हुन्छ चिकन है, चुलामा बनेको अझै टेस्टी भन्छ है। त्यसै कारणले हामीले आज चुल्हामै बनाउने कोसिस त गरेका छौँ। सर्भिङ हुँदैछ अहिले चाहिँ। हाम्रो बहिनीले सर्भ गर्दैछ यहाँनिर, खाना बाँड्नु हुँदैछ। अनि गरमा गरम खाना छ है। बस्तीको खाना यस्तै हुन्छ, के गर्नु, मजाको छ है। कति भोक लागिरहेछ अहिले। अब मजाले खाइन्छ हातसाथ धोएर। अहिले चाहिँ हामीलाई हालिदिनु हुँदैछ मासु। मासु खाने हो? मासु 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 मासु। र गाइस अब चाहिँ हामी स्टार्ट गर्न आँटेको छौँ हाम्रो चिकन डिनर चाहिँ हो। यहाँनिर अलिकति यो छ के अरे चटनी जस्तो निकालेको छ। अन्त यहाँ सुप छ, दाल छ, यति। सो गाइस अहिले चाहिँ म हाम्रो यहाँ अर्जुन दाजुसँग छु। उहाँकै घर हो खासमा यो चाहिँ। अन्त अघि खाना पकाउने चाहिँ हाम्रो उहाँको मम्मी हुनुहुन्छ। र अर्जुन दाजु यो ब्लगमा स्वागत छ तपाईँलाई। नमस्ते। अनि तपाईँले केही कुरा आज दसैँ कस्तो भयो तपाईँको? योपालि दसैँ हाम्रो त्यति खास भएन, किन भन्दा बोजू खस्नु भएको थियो। त्यही भएर हामीले राम्रो मनाएन, हुँदैन पनि मनाउन हाम्रो क्षेत्रीय बाहुनको उयसमा। मतलब दसैँ त तपाईँले मनाउनु त हुन्छ हुनु त? हुँदैन हामीले मनाउनु। तपाईँले मनाउनु हुँदैन? हो केही छैन, दसैँ त राम्रो भयो होला। तर राम्रै भयो, राम्रै भयो। साथीभाइहरू सबैसँग भेट भयो, भेटघाट भयो। यहाँ आउनु भएको चाहिँ, यहाँ घर बनाउनु भएको चाहिँ कति वर्ष जस्तो भयो? 4 वर्ष जस्तो भयो। हामीहरू मणिपुरदेखि आएको। अच्छा, यो घर बनाउनु भएको चाहिँ 4 वर्ष भयो तपाईँले। अन्त तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिकन डिनरमा आज तपाईँले हामीलाई बोलाउनु भयो होइन। तपाईँको घरमा यसरी यो भ्लग बनाउनु मैले पाएँ तपाईँसँग होइन। खुसी लागिराखेको छ। अन्त मेरो दर्शकबिनहरूलाई केही कुरा भनिदिनुहोस् न। दर्शकबिनहरूलाई मेरो यति भन्नु छ कि उसको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, उसको उयो गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।